वास्तविकता हो। आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वको एकमात्र सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 9 अध्यायको 57 देखि 62 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। उहाँहरू बाटोमा जाँदै गर्नुहुँदा एकजना मानिसले उहाँलाई भन्यो, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। तब येशूले त्यसलाई भन्नुभयो, स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीहरूका गुण, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, पहिले मेरा बाबुलाई गाड्न जान दिनुहोस्। उहाँले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। अर्कोले पनि भन्यो, प्रभु, म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्। तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्य हुँदैन। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यमा प्राथमिकता। हामी सबैको आफ्नै प्राथमिकता हुन्छ। खाने र लाउने प्राथमिकता, बस्ने बासको प्राथमिकता, शिक्षा र स्वास्थ्यको प्राथमिकता इत्यादि। यी सबै कुराहरू मानिसको प्राथमिकतामा आउने विषयहरू हुन्। यी भन्दा पनि ठुलो विषय परमेश्वरको राज्यको बारेमा मैले विगत केही महिनादेखि बोल्दै आएको छु। परमेश्वरको राज्य भनेको स्वर्ग हो। येशूद्वारा मात्रै मानिस यो संसार छोडेपछि स्वर्ग राज्यमा प्रवेश गर्दछ। यहाँ अहिले पढेको खण्डमा 3 जना मानिसहरूको बारेमा बताइएको छ, जसलाई येशूले भेट्नुभयो र उनीहरूलाई परमेश्वरको राज्यमा प्रवेश गर्न निमन्त्रणा दिनुभयो। तर उनीहरूले आफ्नो बहाना बनाए र परमेश्वरको राज्यमा प्रवेश गर्नलाई प्राथमिकता दिएनन्। उनीहरूले परमेश्वरको राज्यभन्दा संसारका अरू कुराहरूलाई प्राथमिकता दिए। संसारका धेरै मानिसहरू भौतिक सम्पन्नता, सुखविलास, क्षणिक सन्तुष्टि आदि कुरालाई प्राथमिकता दिन्छन्। मरेपछि स्वर्ग राज्यमा पुगिन्छ वा पुगिँदैन भन्ने कुरा विचार गर्दैनन्। आज पढेको खण्डले हामीलाई मुख्य 3वटा शिक्षा दिएको छ। पहिलो, भौतिक सुविधाभन्दा ठुलो परमेश्वरको राज्य। येशूसँग भेट भएको 3 जना मध्ये पहिलो मानिसले येशूलाई भन्यो, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। त्यो मानिसले येशूलाई पछ्याउने इच्छा व्यक्त गर्यो। त्यो अति राम्रो इच्छा थियो।
तर येशूले त्यसलाई भन्नुभयो, सियालका दुला छन् र आकाशका चराचुरुङ्गीहरूका गुण, तर मानिसको पुत्रको त सिर राख्ने ठाउँ पनि छैन। यहाँ येशूले त्यस मानिसलाई जुन कुरा भन्नुभयो त्यसबाट हामीले के बुझ्न सक्छौँ भने येशूलाई पछ्याउने त्यस मानिसको इच्छा बाहिरी इच्छा मात्रै थियो। येशूलाई पछ्याए भने उहाँले उसका आर्थिक आवश्यकताहरू पुरा गर्नुहुनेछ भन्ने उसको आशा थियो। उसको आशा यही थियो कि येशूको पछि लाग्यो भने संसारिक हिसाबले ऊ धनी बन्नेछ र भौतिक सम्पन्नता प्राप्त गर्नेछ। तर येशूले भन्नुभयो, सियालका दुला र आकाशका चराचुरुङ्गीहरूका गोड, तर मानिसको पुत्रको त सिर राख्ने ठाउँ पनि छैन। यहाँ येशूले आफूलाई मानिसको पुत्र भनेर चिनाउनु भएको छ। त्यसको अर्थ उहाँ पुरा मानिस पनि हुनुहुन्थ्यो र उहाँ यस संसारमा मानिसहरूलाई पापबाट उद्धार गर्न आउनुभएको थियो। त्यसको अर्थ यो होइन कि उहाँ मानिसको भौतिक आवश्यकता पुरा गर्न सक्नुहुन्न, तर उहाँमा सबै कुरा गर्ने शक्ति छ। यहाँ त्यस मानिसको समस्या यो थियो कि उसले केवल भौतिक कुराको आशामा मात्र येशूलाई पछ्याउँदै थियो। यो पनि सत्य थियो कि यस संसारमा येशूको कुनै भौतिक सम्पत्ति थिएन। अर्को उसको मुख्य समस्या यो थियो कि परमेश्वरको राज्य यो संसारको सम्पत्तिभन्दा ठुलो र महत्त्वपूर्ण छ भन्ने कुरा बुझेको थिएन। येशूले भन्नुभयो, पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। दोस्रो, संसारको काम धन्दा भन्दा ठुलो परमेश्वरको राज्य। हामी सबैको केही न केही काम धन्दाहरू हुन्छन्। कुन काम मुख्य छन् हामीले छुट्याउनु पर्छ। येशूले यहाँ अर्को एकजना मानिसलाई भन्नुभयो, मेरो पछि लाग। तर उसले भन्यो, पहिले मेरा बाबुलाई गाड्न जान दिनुहोस्। उसले आफ्नो मरेको बाबुलाई गाड्न जानु कुनै गल्ती थिएन। तर यहाँ उसको बाबु मरिसकेका छन् भन्ने देखिएको छैन। एक दिन त उनी मर्छ, तर त्यसको निम्ति उसले पर्खन पर्दैन थियो। उसले एउटा बहाना मात्र बनायो। उसले येशूबाट निमन्त्रणा पायो, त्यो ठुलो कुरा थियो। उसले त्यो निमन्त्रणालाई तिरस्कार गरेको पनि छैन, तर उसले बहाना बनायो। त्यो काम अरूले पनि गर्न सक्थ्यो। यहाँ येशूले भन्नुभयो, मुर्दाहरूलाई आफ्नै मुर्दा गाड्न दियो, तर तिमी गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। धेरै मानिसहरू छन् जो परमेश्वरको राज्यमा प्रवेश गर्न चाहन्छन्, तर उनीहरू अरू काम धन्दालाई प्राथमिकता दिन्छन्। सबै अरू काम सिद्ध्याएर समय बाँकी रह्यो भने येशूको पछि लाग्ने विचार गर्छन्। त्यति बेला ढिलो भइसकेको हुन्छ। तपाईँको प्राथमिकता केमा छ? तेस्रो, परिवार र साथीहरूसितको सम्बन्ध भन्दा परमेश्वरको राज्य ठुलो। तेस्रो मानिसको बारेमा यसरी लेखिएको छ, प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिले आफ्ना घरमा हुनेहरूबाट बिदा लिन दिनुहोस्। यो तेस्रो व्यक्ति येशूको पछि लाग्न चाहन्छ। उसलाई थाहा छ कि येशूमा भएको विश्वासद्वारा मात्र उसले उद्धार पाउँछ र ऊ स्वर्गको राज्यमा प्रवेश गर्न सक्छ। तर येशूको पछि लाग्दा धेरै किसिमका बाधाहरूको सामना गर्नुपर्छ। घरमा बाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू होलान्। उनीहरू खुसी नहुन सक्छन्। उनीहरूले अनुमति नदिन सक्छन्। उसले आफ्नो परिवारबाट अनुमति लिन चाहन्छ। यो साथीहरूबाट बिदा, ती साथीहरूबाट बिदा लिन चाहन्छ। उसलाई थाहा छ
उसले यसमाथि विश्वास गरेको सुनेर उसका परिवारका सदस्यहरू खुसी हुँदैनन्, उसका साथीहरू पनि खुसी हुँदैनन्। अब उसको अघि एक छनौट छ, परिवार र साथीहरूलाई खुसी पार्ने कि यसुलाई खुसी पार्ने। उनीहरूको अनुमतिको लागि जीवनभर पर्खने कि अहिले नै यसुको पछि लाग्ने। परिवार र साथीहरूको अनुमति नपाउन्जेल पर्खेर बस्ने कि छिट्टै आफ्नो जीवन यसुमा सुम्पेर परमेश्वरको राज्यमा प्रवेशको लागि निश्चित र सुरक्षित भएर बस्ने। यसुले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्लो हेर्ने कोही पनि परमेश्वरको राज्यको योग्य हुँदैन। यसुमा विश्वास गर्नु हरेक मानिसको लागि ठुलो निर्णय हो। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई यसु बाहेक अर्को बाटो छैन। यसुमाथि विश्वास गर्दा केही मूल्य चुकाउनु पनि तयार हुनपर्छ। परिवारका सदस्यहरू खुसी नहुन सक्छन्, साथीहरू पनि टाढा हुन सक्छन्, तर परमेश्वरको राज्य बहुमूल्य कुरा हो। सबैभन्दा बढी परमेश्वरको राज्यलाई प्राथमिकता दिनुपर्छ। आज बयान गरेको 3जना मानिसहरूबाट परमेश्वरको राज्यको बारेमा हामीले मुख्य 3वटा कुरा सिकेका छौँ। पहिलो, भौतिक सुविधाभन्दा ठुलो परमेश्वरको राज्य। दोस्रो, संसारको काम धन्दाभन्दा परमेश्वरको राज्य ठुलो। परिवार र साथीहरूसितको सम्बन्धभन्दा परमेश्वरको राज्य ठुलो। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक यसुको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भने ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले यसुलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। यसुको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। दुई 2020 साललाई फर्केर हेर्दा हामीले धेरै चुनौती र सङ्कष्टको सामना गर्नु पर्यो। तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ कारण सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ र जब हामी सहनशील हुन्छौँ हाम्रो चरित्र विकास हुन्छ र चरित्रले हाम्रो आशा उत्पन्न गराउँछ, त्यो आशा जसले हामीलाई कहिल्यै निराश गराउँदैन। हामी यही आशा लिएर 2021 को नयाँ वर्षमा प्रवेश गरेका छौँ। कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आज यसुमाथिको विश्वासले हामीलाई
परमेश्वरसँग मिलापमा ल्याएको र उहाँसँगको सङ्गतिमा स्थापित गरेको छ। हाम्रो परमेश्वरसँगको मिलापलाई अझ दरिलो र उहाँसँगको सङ्गतिलाई बलियो बनाउँदै र उहाँले दिनुभएको आशालाई थामी राख्नको लागि आशाको सन्देश नेपालद्वारा आजको वचन अर्धवार्षिक अङ्क नयाँ स्वरूपमा तपाईँहरूको माझ प्रस्तुत गरिएको छ। अवश्य पढ्नुहोला। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर, जिपिओ बक्स 8975, इपिसी 2966, ललितपुर, नेपाल। फोन नम्बर 015591 865, मोबाइल नम्बर 9808 048 70, इमेल moh.radioministry@gmail.com, वेबसाइट www.mohNepal.org, फेसबुक www.facebook.com/messageofhopenepal।